हेलो एभ्रिवन, वेलकम ब्याक टु आवर युट्युब च्यानल यन्टु ट्युटोरियल। आज फेरि पनि म लिएर आइसकेको छु मोस्ट इम्पोर्टेन्ट क्वेसन। धेरैजना विद्यार्थी भाइ बहिनीहरूले भनेको थियो सर त्यो एग्रिकल्चर, प्लान्ट साइन्स, एनिमल साइन्सको चाहिँ रिजल्ट कहिले आउने हो। त्यो रिजल्ट आज मिति 2079 12 महिना 2 गते आइसकेको छ। तपाईहरु चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। सबै रिजल्ट म यो भिडियो मार्फत देखाउन गइरहेको छु। यो एग्रिकल्चरको सबै भिडियो हेर्न सक्नुहुन्छ। सबै रिजल्ट चाहिँ आइसकेको छ, यो हेर्न सक्नुहुन्छ। यो चाहिँ एग्रिकल्चरको भइहाल्यो एकदमै। यदि भिडियोलाई हेर्दै हुनुहुन्छ भने भिडियो मन पर्यो भने लाइक गरिदिनु होला। अब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सँगै पढ्ने साथीलाई सेयर पनि गरिदिनु होला। र म चाहिँ सिभिल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङको चाहिँ रिजल्टहरू छुटेको थियो, सबै यो चाहिँ डिस्क्रिप्सन बक्समा हालिदिन्छु। यदि साथीहरू छ भने साथीहरूलाई सेयर गरिदिनु होला। यो एग्रिकल्चरको रिजल्ट आइसकेको छ। हस् त, धन्यवाद।